हेलो स्टुडेन्ट्स, म तपाईहरुको म्याथ टिचर ज्योति म्याथ्स क्लासेस भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा म्याथमेटिक्स सम्बन्धी विभिन्न टपिक्सहरुको बारेमा मैले क्लास लिँदै आएको छु। सोही अनुरूप म आज यस भिडियोमा एउटा टपिक सम्बन्धी क्लास लिँदै छु। भ्याट भनेको के हो? मूल्य अभिवृद्धि कर। मूल्य अभिवृद्धि कर भनेको के हो त? भ्याल्यु एडेड ट्याक्स। यसलाई चाहिँ हामीले सर्टकटमा के भन्छौं त? भ्याट भन्छौं। अब यो भ्याट केमा डिपेन्ड गर्छ त? जस्तो हामीले अघि न प्रॉफिट र लस, प्रॉफिट एन्ड लस केमा डिपेन्ड गर्छ त? सीपी मा। भने जस्तै यो भ्याल्यु एडेड ट्याक्स भ्याट केमा, भ्याट केसँग हामी कम्पेयर गर्छौं त? यो चाहिँ एसपी सँग कम्पेयर गर्छौं भ्याट चाहिँ। भनेपछि प्रॉफिट जस्तै यसको पनि फर्मुला त यो केसँग कम्पेयर गर्ने भनेर हामीले ध्यान दिनुपर्छ। जस्तो प्रॉफिट र लस चाहिँ सीपी सँग भनेपछि दुईटै फर्मुला। प्रॉफिट लसको पर्सेन्ट निकाल्नु छ भने पनि हामीलाई सीपी चाहियो र पर्सेन्टबाट रुपीजमा चेन्ज गर्नु छ भने पनि हामीलाई के चाहिन्छ त? सीपी चाहिन्छ। त्यस्तै भ्याटको पनि हामीलाई भ्याट पर्सेन्ट दिएछ र रुपैयाँमा भ्याट निकाल्नु छ भने पनि हामीलाई एसपी चाहियो र रुपैयाँमा दिएर प्रतिशत निकाल्नु छ भने पनि हामीलाई के चाहिन्छ त? एसपी चाहिन्छ। अब यसको फर्मुला के छ त? सबभन्दा पहिलो फर्मुला त भ्याट प्रतिशत। त भ्याट प्रतिशत निकाल्नु छ भने भ्याट रकम बाई यो के हुन्छ त? मुनि के आउँछ त यसमा? एसपी इन्टु 100%। र त्यस्तै यदि हामीलाई भ्याट रकम निकाल्नु छ, प्रतिशत दिएछ रुपैयाँमा निकाल्नु छ भने हामी के गर्छौं त? एसपी को भ्याट पर्सेन्ट। तर पहिलो कुरो भ्याट भनेको के हो यो कुरो बुझाछ कि छैन? भ्याट भनेको के हो? मूल्य अभिवृद्धि कर। जस्तो सरकारतिरबाट हाम्रो प्रत्येक सामानमा भ्याट लिन्छ कि सरकारको कर हो भ्याट भनेको। प्रत्येक सामान अब पसलेहरूले बेच्छन् भने त्यसमा भ्याट लाग्छ। तर त्यो भ्याट कसले तिर्छन्? तिनीहरूले सरकारलाई तिर्छन्। यो सरकारी कर हो यो, त्यसैले त्यसलाई के भन्छन् त? भ्याट भनिन्छ। यसको नाम चाहिँ भ्याट दिने गरेको छ, भ्याल्यु एडेड ट्याक्स। अब त्यसमा त्यसै गरी अब हामीलाई भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य म्हणजे अब यसमा के हुनु पर्यो त? एसपी प्लस भ्याट रकम। भ्याट सहितको मूल्य कति सोधेछ भने हामीलाई सेलिङ प्राइस थाहा हुन्छ कतिमा बेच्यो र किन पसलेहरूले के गर्छन् त? भ्याट सहितको मूल्य लिन्छन् कि हामीसँग। कुनै अब हामीले ठुलो कुरो किन्न जाँदाखेरि जस्तो टिभीहरू या फ्रिजहरू यस्तो किन्न जाँदाखेरि हामीलाई के हुन्छ? भ्याट बिल भन्छ नि, भ्याट बिल चाहिन्छ भने भ्याट बिल हामीले लिनुपर्छ। भ्याट भनेको यो सरकारी ट्याक्स हो अनि यसमा हाम्रो परेको जति त्यसको मूल्य छ सेलिङ प्राइस त्यो प्लस भ्याट कति पर्छ हैन सरकारी ट्याक्स त्यो पनि जोडेर पसलले हामीसँग लिन्छ र फेरि त्यो भ्याट चाहिँ सरकारलाई तिर्ने काम गर्छ। त यो भयो चाहिँ भ्याट सहितको मूल्य। त्यस्तै गरी अर्को कुरो के आउँछ त? छुट, डिस्काउन्ट। अर्को पनि डिस्काउन्ट या छुट सम्बन्धी पनि हामीलाई हिसाब आउँछ यससँग अन्तर्गत नै। डिस्काउन्ट जस्तो डिस्काउन्ट हामीले कुन बेला हेर्छौं त? दसैँ तिहारको बेलामा हामी बजारमा जाँदाखेरि ठाउँ ठाउँमा पोस्टर लगाएर आउँछन् 25% छुट, 50% छुट, विभिन्न 30% छुट सामानहरुमा छुट लेख्या हुन्छ। तर छुट भनेको के हो त? केमा डिपेन्ड गर्छ त? त सबभन्दा पहिला हामीले छुट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? जुन ठाउँमा छुट लेख्या हुन्छ नि त्यहाँ चाहिँ अंकित मूल्य हुन्छ कि प्रत्येक सामानमा मूल्य लेखिरा हुन्छ कि। जस्तो हामीले शर्ट प्यान्ट टी शर्टहरु किन्न जाँदाखेरि त्यहाँ जुन्डिरा हुन्छ कि यो जस्तो कुनै सामान छ भने 500 रुपैयाँको छ त्यहाँ प्राइस लेखिरा हुन्छ कि अंकित गरेर हुन्छ। त त्यसमा छुट भनेपछि अंकित मूल्य चाहियो कि त्यहाँ लेखेको मूल्य चाहियो। त त्यहाँ हामी छुट केमा डिपेन्ड गर्छ? त्यहाँ डिस्काउन्ट डिपेन्ड अन के हुन्छ त? अंकित मूल्य। अंकित मूल्यलाई के भन्छन् त? एमपी। एमपी भनेको के हो त? अंकित मूल्य, मार्क प्राइस जसलाई भन्छन् अंकित मूल्य। जस्तो हाम्रो यहाँ प्रॉफिट र लस चाहिँ सीपी मा डिपेन्ड गर्छ, कम्पेयर हुन्छ। भ्याट चाहिँ केसँग कम्पेयर हुन्छ? एसपी मा।
त्यस्तै डिस्काउन्ट केमा कम्पेयर हुन्छ त, एमपीमा, अङ्कित मूल्यमा। अब हामीलाई अङ्कित मूल्यमा आधारित हुन्छ भन्ने बित्तिकै अब हामीलाई के निकाल्नु पर्यो त, छुट रकम। यदि प्रतिशत कतै पसलमा 25% छुट भनेको छ भने अब हामीले त्यहाँ हाम्रो सामानमा लेखेको छ केही सङ्ख्या 500 या 1000 या 1200 1500 कति लेखेको छ, त्यसमा 25% छुट भने कति रुपियाँ त त्यो कसरी निकाल्ने? त्यसको सूत्र के हो त, छुट रकम निकाल्नलाई डी रकम निकाल्नलाई हामी के भन्छ, केसँग त, एमपी त्यहाँ लेखेकै हुन्छ, एमपीको कति पर्सेन्ट छुट दिएछ त्यो पसलमा, D%। त्यो गरेपछि हाम्रो छुट रकम कति रुपियाँ हामीलाई छुट पाउँछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यस्तै D%, यदि हामीलाई पैसा थाहा छ यति रुपियाँ छुट दिन्छु भन्यो भने कति पर्सेन्ट छुट दियो त, त्यो पत्ता लगाउनको लागि चाहिँ हामी के गर्छौँ त, यहाँ डी रकम थाहा छ, यति रुपियाँ छुट भने चाहिँ डी रकम हामीलाई थाहा छ त, केसँग कम्पेयर गर्ने, एमपीसँग, इन्टु 100%। अनि त्यस्तै यदि हामीलाई अङ्कित मूल्य थाहा छ र डी रकम थाहा छ भने हामी के निकाल्न सक्छौँ त, त्यहाँ एसपी, सेलिङ प्राइस। अब हाम्रो सेलिङ प्राइस निकाल्नु चाहिँ कतिमा बेच्ने त, अब त्यहाँ किनभने अङ्कित मूल्य लेखेको थियो एउटा र यति रुपियाँ घटाइदिन्छु भने चाहिँ हामीले कति तिर्ने, हामीले तिर्ने भने चाहिँ के हुन्छ त, विक्रय मूल्य। त एसपी निकाल्नु छ भने हाम्रो के हुन्छ त, अङ्कित मूल्यबाट एमपीबाट के घटाउने त, डी रकम घटाएपछि हामीले कति तिर्ने पर्ने हो त्यो कुरा हामीलाई थाहा हुन्छ। अब हामी अघि नै हामीले के पढ्यौँ त, डिस्काउन्ट र भ्याटको बारेमा पढ्यौँ होइन। अब भनेर मैले डिस्काउन्ट र भ्याट समावेश भएको एउटा क्वेसन सल्भ गरिदिनु खोजेको, त्यही फर्मुलाहरू सूत्रहरू प्रयोग गरेर। अब यो यसमा क्वेसनमा के छ, रु 4500 4500 अङ्कित मूल्य भएको साइकललाई 15% छुट, डिस्काउन्ट चाहिँ 15% र त्यसपछि भ्याट चाहिँ मूल्य भनेको मूल्य वृद्धि कर, अर्थात् त्यसलाई सर्टकटमा हामी के बुझ्छौँ, भ्याट चाहिँ कति पर्सेन्ट तिर्ने, 13%। तिर्दा कति रुपियाँ पर्ला त्यो साइकलको हामीले कति रुपियाँ तिर्नु पर्छ त, अङ्कित मूल्य भनेको हामीलाई के दिएछ त, एमपी। यहाँ गिभेन कुरा के छ त, एमपी हामीलाई ₹4500 दिएछ। त्यसपछि डिस्काउन्ट पर्सेन्ट चाहिँ छुट भनेको चाहिँ D%, डिस्काउन्ट पर्सेन्ट कति दिएछ त, 15% दियो। र त्यसपछि भनेको मूल्य वृद्धि कर, अर्थात् के बुझ्नु पर्यो हामीले, भ्याट चाहिँ कति दिएछ त हामीलाई, भ्याट पर्सेन्ट चाहिँ हामीले दिएछ 13%। अब यति तिर्दाखेरि हामीलाई के सोध्यो त, कति तिर्नु पर्ला, कति रुपियाँ तिर्नु पर्ला, अर्थात् के सोध्यो त हामीलाई, भ्याट सहितको मूल्य हामीलाई सोध्यो के त, भ्याट सहितको मूल्य निकाल भन्यो कि यसले, भ्याट सहितको मूल्य चाहिँ सोध्यो। अब यसलाई हामीले सल्युसन गर्नु पर्यो, कसरी सल्भ गर्ने त, सबभन्दा पहिला हामीलाई एमपी दिएछ, डिस्काउन्टको लागि हामीलाई के चाहिन्छ त, एमपी। डिस्काउन्ट केमा आधारित हुन्छ त, एमपीमा, अर्थात् हामीलाई प्रतिशतमा दिएछ नि। अब हामीले के निकाल्ने, पहिला रकम निकाल्ने, कति रुपियाँ पर्छ त, 4500 को 15% भनेको कति रुपिस त, कति रुपियाँ त। अब हम सबभन्दा पहिला हामी के निकाल्छौँ त, डी रकम भनेको हामीले हाम्रो फर्मुला के छ, अघि नै हामीले पढ्यौँ, एमपी को D%। अब एमपी भनेको कति छ त, 4500 को भनेको इन्टु D% कति छ, 15%, 15/100 पर्सेन्टलाई हामीले बाई 100 लेख्छौँ। अब यो दुईटा जिरो क्यान्सल भयो, त अब 45 × 15 गर्दाखेरि कति आउँछ त, ₹675 यो मल्टिप्लाई गर्दा थाहा हुन्छ। अब यति रुपियाँ चाहिँ छुट पाउने रहेछ, 4500 4500 को साइकलमा 675 रुपिस के हुन्छ त, छुट पाउँछ। यति हामीलाई घटाएर दिन्छ पसलेले भने चाहिँ हामीले कति तिर्नु पर्यो, त्यसको एसपी सेलिङ प्राइस कति भयो त पत्ता लगाउँ पहिला। हाम्रो फर्मुला के छ त, एसपी इज इक्वल टु, यो पनि फर्मुला अघि हामीले लेखेका छौँ, एसपी इज इक्वल टु के हुन्छ त, एमपी माइनस डी रकम, किनकि हामीले जति डिस्काउन्ट दिएछ घटाएर तिर्ने त हो नि होइन। त एमपी कति छ त, कति हो पहिला लेखेको थियो त्यहाँ 4500 को अङ्कित मूल्य छ, यसमा यति चाहिँ हामीलाई डिस्काउन्ट पाउने भयो
675 भनेपछि अब यो 675 घटाउँदा कति हुँदो रहेछ त 3825 रुपिस चाहिँ पर्ने रहेछ। अब चाहिँ यसको उसको मूल्य चाहिँ साइकलको मूल्य चाहिँ 3825 रुपियाँमा चाहिँ उसले हामीलाई दिन्छ। तर अब हामीलाई यहाँ के भ्याट पनि तिर्नु छ त। अब यो डिस्काउन्ट चाहिँ घट्छ तर भ्याट चाहिँ के हो हामीले तिर्ने हो नि। भनेपछि भ्याट रकम के हुन्छ त जोडिन्छ, फेरि हामीले त्यो भ्याट रकम पहिला निकालेर अनि जोडेर तिर्नुपर्छ। अब भ्याट केमा आधारित छ अघि मैले भनिसकेँ, भ्याट केमा डिपेन्ड गर्छ त एसपीमा। अब एसपी आइसक्यो भनेपछि अब हामी के निकाल्छौँ पहिला भ्याट रकम। भ्याट रकम भनेपछि अब हामी भ्याट रकमको फर्मुला के छ त एसपी को भ्याट पर्सेन्ट। अब एसपी भनेको कति हो त 3825 इन्टु भ्याट पर्सेन्ट भनेको छ 13%। यहाँ लेखिरहेको छ हामीले म्हणजे 13/100। अब यसलाई यो इन्टु यो गरेर 13ले डिभाइड यो इन्टु 13 गरेर 100 डिभाइड गर्दा कति आउँदो रहेछ त 497.25 भनेपछि 497 रुपिस 25 पैसा यति भ्याट रकम आउँछ। अब हामीलाई के चाहियो त भ्याट सहितको मूल्य सोध्यो नि। हामीलाई के सोधेछ त भ्याट सहितको मूल्य। अब भ्याट सहितको मूल्य भनेपछि अब हामीले यहाँ सहित भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो जोड्ने हो है, सहित रहित होइन सहित। भनेपछि अब हामीलाई निकाल्नु पर्ने के भ्याट सहितको मूल्य भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो एसपी कति सेलिङ प्राइस, यसो पसलेलाई कति तिर्नु पर्ने यति, र यो भ्याट रकम हामीले कसलाई तिर्नु पर्यो त सरकारले। त्यसैमा एड गरेर उसलाई दिने हो एसपी प्लस भ्याट रकम है। भनेपछि अब एसपी कति छ त हामीसँग यहाँ 3825 रुपिस यो छ र भ्याट रकम कति आयो 497.25। अब यो दुइटै जोड्दा कति रुपिस हुने रहेछ त 4,322.25 यो भ्याट सहितको मूल्य हाम्रो यति हुन्छ 4,320.25। भनेपछि हामीले त्यो पसलेलाई तिर्नुपर्ने टोटल भ्याट सहित टोटल मूल्य चाहिँ हामीले साइकलको कति तिर्नुपर्ने भयो त 4,322 रुपियाँ 25 पैसा। सुरुमा अङ्कित चाहिँ 4500 थियो 4,500, त्यसमा डिस्काउन्ट घटाइयो र डिस्काउन्ट चाहिँ यहाँ माइनस गरियो र भ्याट रकम चाहिँ जोडेर टोटल यदि तिर्नुपर्ने भयो। अब हामीले यहाँ अलिकति फरक क्वेसन लिएर आएको छौँ। यहाँ एउटा छन् त त्यही छुट पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट, नाफा, डिस्काउन्ट पर्सेन्ट र नोक्सान। तर एउटै हिसाबमा दुईवटा डिस्काउन्ट पर्सेन्ट छुट प्रतिशत छ कि एउटै हिसाबमा दुईवटा छुट प्रतिशत छ, त्यही एउटै हिसाबमा नाफा पनि छ नोक्सान पनि छ। यस्तो दोहोरो भएको दुईवटा केस भएको हिसाब भएको हुनाले मैले यो अलिकति फरक प्रकृतिको भएको हुनाले गर्न लागेको। अब यो जस्तो कि एउटा मोबाइल सेट कुनै एउटा मोबाइल 15% छुट दिएर बेच्दा अर्थात् 15% छुट दिएछ भने पसलेलाई नाफा कति हुने रहेछ त 100 रुपियाँ मात्र नाफा हुने रहेछ। तर यहाँ 15% छुट दिँदा चाहिँ 100 रुपियाँ नाफा भयो र 20% छुट चाहिँ के गर्यो त उसले बढायो। 15बाट 20% छुट दियो भने त्यसलाई के भयो त नोक्सान भयो। अब नाफा त भएन, छुट बढाउने बित्तिकै कति नोक्सान भयो त्यसलाई 800 रुपियाँ नोक्सान भयो। भनेपछि एउटै हिसाबमा छुटको फरक गर्ने बित्तिकै डिस्काउन्ट पर्सेन्ट फरक गर्ने बित्तिकै एकचोटि नाफा हुन्छ भने अर्कोचोटि के हुँदो रहेछ त नोक्सान। तर त्यो मोबाइल किनेको त त्यही एउटै मूल्य हो नि, किनेको त फरक होइन, एउटै मोबाइलको दुईवटा कुरा गर्दैछ भनेर अब हामीले यहाँ गिभेन कुरा दुईवटा केस छ यहाँ। अब यसमा हामीले फर्स्ट केस गिभेन कुरा दुई थरी लेख्नु पर्यो, फर्स्ट केस र सेकेन्ड केस। सेकेन्ड केस दुई किसिमको छ हैन। फर्स्ट केसमा के दिएछ त हामीलाई डिस्काउन्ट दिएछ। अब यहाँ डिस्काउन्ट दिएछ फर्स्ट केसमा चाहिँ पहिले चाहिँ 15% डिस्काउन्ट दिँदाखेरि चाहिँ यहाँ के भइरहेछ त नाफा प्रफिट भइरहेछ।
प्रॉफिट कति भयो त ₹100 प्रॉफिट भयो। तर त्यही मोबाइल किनेको त पसलेले त्यही हो नि, एउटै मोबाइल हो, तर उसले फेरि अब पसलले गर्दाखेरि के हुन्छ कि एउटै मोबाइल त किनेर ल्याउँदैन नि, एकै लटको त 10, 15, 20, 100 किनेर ल्याउँछ भनेपछि अब त्यसले पहिला चाहिँ 15% डिस्काउन्ट दिएर हेऱ्यो, नाफा भयो ₹100, फेरि उसले 20% डिस्काउन्ट दियो, उसले नोक्सान भयो भनेपछि एउटै कुरालाई दुई किसिमले उसले गरेछ। त अब सेकेन्ड केसमा के गर्छ उसले, डिस्काउन्ट फरक गर्यो, डिस्काउन्ट पर्सेन्ट कति बनायो उसले 20% गर्यो। त्यो अवस्थामा उसलाई के भयो त यहाँ लस भयो, लस कति भयो त ₹800 लस भयो। अब यो हिसाबले हामीले अब यसको हामीले के बुझ्नु पर्यो, सिपी चाहिँ सेम छ, दुइटै केसको सिपी चाहिँ त एउटै हो नि, सिपी त फरक हुँदैन, किन पसलले किनेर ल्याएको त एउटै मूल्यमा, उसको क्रय मूल्य त त्यही हो, तर उसले बेच्दा डिस्काउन्ट दिँदाखेरि चाहिँ त्यसको प्रफिट र लस हुन गयो भनेपछि अब हामीले दुइटै केसबाट के गर्छौँ त पहिला क्रय मूल्य निकाल्छौँ, सिपी यताबाट पनि क्रय मूल्य निकाल्छौँ, यताबाट पनि क्रय मूल्य निकाल्छौँ र दुइटैको सिपीलाई चाहिँ के गरिदिन्छौँ, इक्वल गरिदिने, अनि त्यहाँबाट हाम्रो भ्यालु आउँछ। अब हामीसँग डिस्काउन्ट छ, डिस्काउन्ट भन्ने बित्तिकै हामीलाई के चाहियो त, डिस्काउन्टको लागि अनि सोध्या के हो त मोबाइलको अङ्कित मूल्य एमपी सोध्यो, यहाँ हामीलाई सोध्यो कि त दुइटैको मेन क्वेसनमा सोध्यो कि त एमपी इज इक्वल टु वाट, तर अब एमपी छैन, एमपी नभइकन हामीले डिस्काउन्टलाई पर्सेन्टबाट रुपिसमा लान मिलेन, किनकि डिस्काउन्ट केमा आधारित हुन्छ त हामीले पढिसक्यो, एमपीमा, अङ्कित मूल्यमा। भनेपछि अब यो हिसाब सल्भ गर्नलाई पहिला हामीले के गर्नु पर्यो, मान्नु पर्यो, के मान्ने त अङ्कित मूल्य मान्नु पर्यो। अब सोल्युसन गर्दाखेरि हामीलाई सोल्युसन गर्दाखेरि सबभन्दा पहिलो हामीले लेट के गर्नु पर्यो, मानौ एमपी, एमपी इज इक्वल टु रुपिज एक्स मानौ के, एमपीलाई चाहिँ सबभन्दा पहिला हामीले के मान्नु पर्यो त एक्स मान्नु पर्यो। अब हामीले सल्भ गर्छौँ, पहिला फर्स्ट केस लिएर हामीले सिपी निकाल्छौँ, फेरि सेकेन्ड केस लिएर सिपी निकाल्छौँ र दुइटै केसबाट आएको सिपीलाई के गरिदिन्छौँ, क्रय मूल्यलाई बराबर गरिदिन्छौँ, किनकि मोबाइल सेट त किनेको त पसलले त एउटै मूल्यमा हो नि भनेर। अब सबभन्दा पहिला फर्स्ट केसबाट सल्भ गरौँ, फर्स्ट केसमा गिभेन कुराहरू के छ त, फर्स्ट केसमा हामीलाई अब एमपी त त्यही नै भइहाल्यो, यहाँ चाहिँ D% दिएछ भने चाहिँ अब हामी के गर्छौँ त D% चाहिँ 15 लिएर अब हामी डी रकम निकाल्छौँ, डी रकम। अब डी रकमको फर्मुला के छ, एमपी को D%, अब एमपी त हामीले एक्स नै भइहाल्यो, अब यहाँ D% कुन लिने त, फर्स्ट केसमा चाहिँ फर्स्ट केसमा हाम्रो 15% छ भने 15/100, अब 100ले 15लाई डिभाइड गर्दा के आउँछ 0.15 अनि यो एक्स त एक्स नै भइहाल्यो, यो डी रकम आयो। अब डी रकम थाहा छ, एमपी थाहा छ, अब हामी के निकाल्छौँ त यहाँबाट एसपी निकाल्छौँ पहिला। अब एसपी इज इक्वल टु के हुन्छ त एमपी माइनस डी रकम हैन। अब एमपी हामीले के मानिरहेछौँ यहाँ एक्स र डी रकम यहाँ कति आयो त हाम्रो 0.15 एक्स भनेपछि अब यहाँ घटाउँदाखेरि 0.85 एक्स, यो के आयो त सेलिङ प्राइस आयो। अब सेलिङ प्राइस थाहा छ हामीलाई, हामीसँग चाहिँ एक्सकै फर्ममा हुन्छ यो त अहिले, किन हामी रुपिसमा आउँदैन। अब हामीलाई अरू के कुरो थाहा छ त, यहाँ फर्स्ट यसमा प्रफिट थाहा छ, एसपी थाहा छ, प्रफिट थाहा छ। अब यहाँबाट हामी के निकाल्छौँ त सिपी निकाल्छौँ। अब सिपी इज इक्वल टु के हुने भयो त, सिपी इज इक्वल टु एसपी माइनस प्रफिट, प्रफिटको हाम्रो फर्मुला छ नि, प्रफिट इज इक्वल टु के हुन्छ, प्रफिट लगायो भने सिपी यता आउँछ, एसपी माइनस सिपी हुन्छ। अब त्यसैलाई मिलाएर लेखिदिनु। अब एसपी हाम्रो कति छ त यहाँ, एसपी हामीले हाम्रो आयो कति 0.85 एक्स है, माइनस पी कति छ प्रफिट 100, अब यसलाई यत्तिकै राख्ने 100। अब यो सिपी कहाँबाट आयो त, फर्स्ट केसबाट आएको सिपी हो है, फर्स्ट केसको कुरा आयो। अब हामी फेरि हामी कहाँ जान्छौँ त, अब सेकेन्ड केसमा जान्छौँ। अब हामी फेरि यो हिसाब अगाडि बढाउँछौँ। फर्स्ट केसबाट आएको यसलाई इक्वेसन 1 भनेर राखे पनि हुन्छ। अब हामीले सेकेन्ड केसतिरबाट जाउँ। अब सेकेन्ड केसमा यसै गरी निकाल्ने, अघि निकाले जस्तै। अब फेरि सबभन्दा पहिला हामी के गर्छौँ त, अब डी रकम चाहिँ यहाँ पनि D% दिएछ, लस दिएछ, अब डी रकम निकाल्छौँ हामी। अब हाम्रो डी रकम इज इक्वल टु के हुन्छ त एमपी को
डिस्काउंट पर्सेंट। अब यहाँ सेकेंड केस हो भने चाहिँ सेकेंड केसमा डिस्काउंट कति छ त 20%। भनेपछि अब एमपी त हामीले दुईटैलाई एक्स नै मानेछ भने एक्स भइहाल्यो। अनि यहाँ अब कति लेख्छौँ त डी पर्सेंट हामी 20% लेख्छौँ, 20/100। अब 100 ले 20 लाई डिवाइड गर्दा हाम्रो कति आउँछ त 0.2, 0 त काटिहाल्यो अनि एक्स आयो। अब यो डी रकम यति आयो। अब डी रकम थाहा छ, अघि जस्तै फर्मुला डी रकम थाहा छ हामीलाई। अब हामीले एसपी निकाल्छौँ यहाँ। अब एसपी कति आउने भयो त एसपी इज इक्वल टू एमपी माइनस डी रकम। अब एमपी कति छ त हामीसँग, एमपी त हामीले मानेको त्यही एक्स हो। अनि डी रकम कति छ त 0.2 एक्स। भनेपछि यहाँ कति आयो त 0.8 एक्स। यो के आयो त एसपी। अब एसपी थाहा छ हामीलाई एसपी थाहा भएपछि अब हाम्रो सेकेन्ड केसमा के छ लस छ। हेर्नुहोस् लस कति छ त 800। अब लस वाला फर्मुला के छ हामीसँग, अब हाम्रो लसको फर्मुला के छ त सीपी। अब यहाँबाट पनि हामी के निकाल्छौँ त सीपी। अब सीपी इज इक्वल टू यहाँ हाम्रो के आउने भयो त एसपी प्लस लस। किन हाम्रो लसको फर्मुला के छ नोक्सानको सीपी माइनस एसपी हो नि, यता गएपछि माइनस एसपी हुन्छ मिन्स यहाँ हामीले यसलाई चेन्ज गरेर आफै मिलाएर लेख्ने। यहाँ किन लसको फर्मुला के छ हाम्रो सीपी माइनस एसपी हो नि हैन। अब यो एसपी यता आएपछि प्लस हुन आउँछ यहाँ। अनि चाहिँ हामीले यहाँ लस प्लस एसपी इज इक्वल टू सीपी, या यसैलाई हामीले यताबाट सीपी इज इक्वल टू यो लेख्यौँ हैन। अब यहाँ एसपी कति छ त हामीसँग 0.8 एक्स प्लस लस कति छ त यहाँ 800। अब यो सीपी आयो कहाँबाट त सेकेन्ड केसबाट, सेकेन्ड इक्वेसन बन्यो यसलाई इक्वेसन 1 इक्वेसन 2। अब फ्रम इक्वेसन 1 एन्ड 2 फ्रम इक्वेसन 1 एन्ड 2 किन दुईटै सीपी छ र दुईटै सीपी एउटै मोबाइलकै क्रय मूल्य भने चाहिँ सेम छ भने चाहिँ हामीले यो सीपी दुईटैले इक्वल गर्दा हामीले के लेख्छौँ त यहाँ 0.0.85 एक्स माइनस 100 यसको सीपी यो लेख्ने इज इक्वल टू यो चाहिँ 0.8 एक्स प्लस 800। अब यहाँ यसलाई चाहिँ यहाँ राखौँ 0.85 एक्स यहाँ राखौँ। यो एक्सलाई यता ल्याउँदाखेरि यहाँ प्लस छ अगाडि, यता चाहिँ के हुन्छ माइनस 0.8 एक्स इज इक्वल टू यो चाहिँ के हुन्छ 800 यहाँ चाहिँ यो 100 यता गएपछि माइनस 100 यता चाहिँ के हुन्छ प्लस 100। अनि जब यो दुईटा यो घटाउँदा यो कति आयो त 0.05 यसबाट यो घटायो नि एक्स त एक्स नै आउँछ। अनि यो जोड्दा कति आयो त 900। अब एक्स इज इक्वल टू के आयो 900 बाई यो इन्टु छ डिभाइड हुन आउँछ 0.05 अनि एक्स इज इक्वल टू 900 ले यसले भाग गर्दाखेरि कति आयो त 18,000 र एक्स भनेको के हो त यहाँ एमपी भनेपछि एक्स को ठाउँमा हामी के लेख्न सक्छौँ एमपी इज इक्वल टू रुपीज 18,000। 18,000 को त्यो मोबाइल रहेछ, त्यसको अंकित मूल्य कति रहेछ त 18,000 र त्यो 18,000 को मोबाइलले 15% डिस्काउन्ट दिँदा चाहिँ 100 रुपीज नाफा भइरहेको थियो भने त्यही 18,000 को मोबाइलले 20% डिस्काउन्ट दिँदा चाहिँ 800 रुपियाँ चाहिँ नोक्सान हुने रहेछ पसलेलाई। मेरो यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने मेरो यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र म्याथमेटिक्स सम्बन्धी विभिन्न अरु टपिक्सहरुको बारेमा पढ्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।